Namaskar सबैजनालाई. I welcome you all to ACOL family. So let's continue our session on class 10 ICSE chemistry ko second chapter, that is chemical bonding. So last class we had completed what is a chemical bond. This we had talked about how does the atom maintain the stability, right? That is octet rule and duplet rule follow garera. This we had talked about the electrovalent bond. Ajko session we'll talk about what is covalent bond. So what was electrovalent bond? सो इलेक्ट्रोभ्यालेन्ट बन्ड के हो जब एउटा मेटल र नन मेटल को बीचमा बन्ड बनिन्छ के कारणले बाइ ट्रान्सफर अफ इलेक्ट्रोन किन मेटलले के गर्छ इलेक्ट्रोन लुज गर्छ नन मेटलले के गर्छ इलेक्ट्रोन गेन गर्छ सो यस्तो बन्ड जानेर मेटलले इलेक्ट्रोन लुज गर्छ नन मेटल इलेक्ट्रोन गेन गर्छ त्यस्तो बन्डलाई के भन्छ हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड ठिकै छ र आजको सेसन विल टक अबाउट द तपाईको कोभ्यालेन्ट बन्ड सो विल टक अबाउट covalent bond. So now, what is the difference between electrovalent bond? So electrovalent bond ma there was transfer of electron from एउटा atom बाट अर्को atom मा के हुन्छ electron complete transfer हुँदै थियो. Electrovalent bond मा के हुन्छ complete transfer of electrons. तर covalent bond मा चाहिँ के हुन्छ that is mutual share of electrons. So mutual sharing of electrons. सो के हुन्छ अघि चाहिँ टोटल सपोज सोडियम क्लोराइडले के गर्थ्यो एउटा बन्ड बनाउँदै थियो अब सोडियमले एउटा इलेक्ट्रोन कोलाई दिँदै थियो क्लोरिनलाई दिँदै थियो अनि सोडियमको आउटरमोस्ट सेलमा 28 भइराको थियो क्लोरिनको आउटरमोस्ट सेलमा 288 सो यहाँनिर के हुन्छ एउटा क्लोरिन एउटा एटम इलेक्ट्रोन कसलाई दिँदैछ अर्को एटमलाई दिँदैछ सोडियमले कोलाई दिँदैछ क्लोरिनलाई दिँदैछ सो यहाँ कम्प्लिट ट्रान्सफर हुँदै थियो तर यो कोभ्यालेन्ट बन्डको केसमा के भन्छ दैट इज अ म्युचुअली शेयर मात्रै हुन्छ सो दुईटा एटम छ त्यसको बीचमा के हुन्छ म्युचुअली शेयर हुन्छ फर एक्जाम्पल हेर्नुस् त हाइड्रोजन सो हाइड्रोजनको आउटरमोस्ट सेलमा के हुन्छ एउटा हुन्छ सो एउटा इलेक्ट्रोन अनि अर्को हाइड्रोजन सो अर्को हाइड्रोजनको आउटरमोस्ट सेलमा कति हुन्छ एउटा अब दो दिस टु क्यान फर्म अ बन्ड सो यिनीहरूले के गर्छ एउटा बन्ड फर्म गर्छ किनभने दे हैव टु अटेन द स्टेट अफ स्टेबिलिटी कसरी स्टेबिलिटी अटेन गर्छ दुईटा प्रकारले एउटा ऑक्टेट रूल एउटा डुप्लेट रूल अब यो केसमा के हुन्छ त डुप्लेट रूल किनभने डुप्लेट रूल भनेको आउटरमोस्ट सेलमा डुप्लेट DUPLET डुप्लेट रूलले के भन्छ आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन्स हुनुपर्छ अनि ऑक्टेट रूल सो ऑक्टेट रूलमा आउटरमोस्ट सेलमा 8 वटा अब यो हाइड्रोजनको केसमा के हुन्छ तपाईको डुप्लेट रूल अब यो हाइड्रोजनले कसको हाइड्रोजन शेयर गर्छ इलेक्ट्रोन यो हाइड्रोजनको शेयर गर्छ अब यसले कसको शेयर गर्छ यसको शेयर गर्छ अब यसकोमा कतिवटा भयो यो एउटा यो दुईटा अनि यसकोमा कतिवटा भयो यो एउटा यो दुईटा सो यहाँनिर के हुन्छ म्युचुअली शेयर गर्दैछ सो दुई जनाले म्युचुअली शेयर गर्दैछ अनि यस्तो बन्डलाई चाहिँ के भन्छ कोभ्यालेन्ट बन्ड वेयर देयर इज अ शेयरिङ अफ इलेक्ट्रोन्स सो यो कस्तो बन्ड भयो तपाईको कोभ्यालेन्ट बन्ड भयो फर एक्जाम्पल अर्को केस हेर्नुस् त सो हाइड्रोजन छ यहाँनिर हाइड्रोजनको आउटरमोस्ट सेलमा कतिवटा छ एउटा छ ठीक छ अर्को तपाईको क्लोरिन छ क्लोरिनको आउटरमोस्ट सेलमा कति हुन्छ 7 वटा हुन्छ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा अब यो हाइड्रोजनलाई कतिवटा चाहिएको छ एउटा चाहिएको छ सो यो हाइड्रोजनले कसको लग्दिन्छ यो लग्दिन्छ हैन शेयर गर्छ ठीक छ अब क्लोरिनलाई कतिवटा चाहिन्छ स्टेबल हुनु 8 वटा सो एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा यो एउटा लान्छ सो यहाँनिर कस्तो शेयर हुँदैछ म्युचुअली सो यो इलेक्ट्रोन कसलाई दिँदैछ हाइड्रोजनले क्लोरिनलाई दिँदैछ क्लोरिनले पनि यो इलेक्ट्रोन कसलाई दिँदैछ हाइड्रोजनलाई दिँदैछ सो यहाँनिर के हुन्छ म्युचुअल शेयर हुँदैछ दैट्स व्हाई इट इज कस्तो कोभ्यालेन्ट बन्ड किन म्युचुअली हाइड्रोजनले पनि यो एउटा कोलाई दिँदैछ हाइड्रोजनले पनि यो एउटा कोलाई दिन्छ क्लोरिनले पनि यो एउटा कोलाई दिन्छ हाइड्रोजनलाई सो यहाँनिर म्युचुअल शेयर गरेर के स्टेट अटेन गर्दैछ स्टेट अफ स्टेबिलिटी अटेन गर्दैछ सो यसलाई नै के भन्छ हामी तपाईको कोभ्यालेन्ट बन्ड यहाँ हाइड्रोजनले दुईटा पाइरहेको छ डुप्लेट रूलले स्टेबल छ क्लोरिनकोमा 8 वटा पायो सो यहाँनिर क्लोरिन ऑक्टेट रूलले स्टेबल छ दैट्स व्हाई व्हाट इज कोभ्यालेन्ट बन्ड सो कोभ्यालेन्ट बन्ड इज अ बन्ड है सो जसमा चाहिँ के हुन्छ देयर इज अ म्युचुअल शेयर अफ इलेक्ट्रोन्स सो म्युचुअली शेयर हुँदैछ जब इलेक्ट्रोन्स हो भने त्यतिखेर के हुन्छ कोभ्यालेन्ट बन्ड अनि इलेक्ट्रोभ्यालेन्ट चाहिँ कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन्स अनि इलेक्ट्रोभ्यालेन्ट बन्डमा के हुन्छ दैट इज देयर इज एउटा मेटल हुन्छ एउटा नन मेटल हुन्छ तर कोभ्यालेन्ट बन्डको केसमा के हुन्छ सो बोथ आर नन मेटल सो कोभ्यालेन्ट बन्डको केसमा के हुन्छ दुईटै नन मेटल हुन्छ सो हाइड्रोजन इज अल्सो नन मेटल क्लोरिन इज अल्सो नन मेटल यहाँनिर हाइड्रोजन दुईटा नन मेटल यहाँनिर हाइड्रोजन नन मेटल क्लोरिन नन मेटल सो कोभ्यालेन्ट बन्डमा के हुन्छ दैट इज नन मेटलको बीचमा बन्ड हुन्छ कस्तो बन्ड म्युचुअल शेयरिङ अफ इलेक्ट्रोन्स अनि इलेक्ट्रोभ्यालेन्ट बन्डमा मेटल नन मेटल कस्तो बन्ड ट्रान्सफर अफ इलेक्ट्रोन्स ठिकै छ सो दिस इज अबाउट द कोभ्यालेन्ट बन्ड अब कोभ्यालेन्ट बन्ड कति प्रकारको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो तीनटा प्रकारको छ
सो कोभ्यालेन्ट बन्ड कति प्रकारको छ भन्दाखेरि कोभ्यालेन्ट बन्ड छ तपाईको तीनटा प्रकारको के छ सिंगल कोभ्यालेन्ट बन्ड अर्को के छ तपाईको डबल कोभ्यालेन्ट बन्ड अर्को के छ तपाईको ट्रिपल कोभ्यालेन्ट बन्ड अब सिंगल कोभ्यालेन्ट बन्ड भनेको दैट इज one pair of electrons जब शेयर हुन्छ तब के हुन्छ सिंगल कोभ्यालेन्ट दैट इज one pair of electron आई विल एक्सप्लेन के भन्दैछु जब एउटा पेयर अफ इलेक्ट्रोन्स दुईटाको बीचमा शेयर हुन्छ त्यसलाई के भन्छ हामी सिंगल कोभ्यालेन्ट बन्ड सो जब दुईटा पेयर अफ इलेक्ट्रोन इज शेयर्ड तब के हुन्छ डबल कोभ्यालेन्ट बन्ड अनि जब तीनटा पेयर अफ इलेक्ट्रोन इज शेयर्ड त्यसलाई के भन्छ हामी ट्रिपल कोभ्यालेन्ट बन्ड सो सिंगल कोभ्यालेन्ट बन्डको एक्जाम्पल्सहरु के हो सो सिंगल कोभ्यालेन्ट बन्डको एक्जाम्पल छ हाइड्रोजन मोलिक्युल H2 हाइड्रोजन मोलिक्युल अर्को के छ तपाईको क्लोरिन मोलिक्युल के हो तपाईको क्लोरिन मोलिक्युल त्यसमा अर्को के हो तपाईको वाटरमा पनि H2O मा पनि कस्तो बन्ड छ सिंगल बन्ड छ के हो तपाईको हाइड्रोजन मोलिक्युल क्लोरिन मोलिक्युल र वाटर मोलिक्युल H2O अनि तपाईको डबल बन्ड सो डबल बन्ड के मा छ तपाईको दैट इज तपाईको अक्सिजन मोलिक्युल O2 मा डबल बन्ड त्यसको बाद अर्को के छ दैट इज तपाईको कार्बन डाइअक्साइड CO2 मा पनि कस्तो छ तपाईको डबल बन्ड छ अनि ट्रिपल बन्ड कसमा छ तपाईको नाइट्रोजन सो नाइट्रोजन मोलिक्युलमा पनि के छ तपाईको ट्रिपल बन्ड छ सो नाउ कोभ्यालेन्ट बन्ड सो व्हाट इज कोभ्यालेन्ट बन्ड इट इज अ बन्ड फर्म बिट्विन द टू नन मेटल्स कसरी फर्म हुन्छ बाइ म्युचुअल शेयरिङ अफ इलेक्ट्रोन्स कॉल्ड कोभ्यालेन्ट बन्ड अनि कति प्रकारको छ सिंगल डबल र ट्रिपल सो सिंगल बन्डमा एउटा पेयर अफ इलेक्ट्रोन शेयर हुन्छ डबल बन्डमा दुईटा ट्रिपल बन्डमा तीनटा सो आई लेट्स एक्सप्लेन कसरी हुन्छ हाइड्रोजनको आउटरमोस्ट सेलमा कति हुन्छ एउटा हुन्छ अनि यो हाइड्रोजनको आउटरमोस्ट सेलमा कति हुन्छ एउटा हुन्छ भनेपछि अब यो हाइड्रोजनले यसले यसको लान्छ सो भनेपछि यिनीहरुको बीचमा कस्तो बन्ड भयो एक-एकवटा इलेक्ट्रोन शेयर हुँदैछ दिस इज ए सिंगल बन्ड एक-एकवटा इलेक्ट्रोन शेयर हुँदैछ त्यसै क्लोरिन सो क्लोरिनको आउटरमोस्ट सेलमा कतिवटा हुन्छ दैट इज एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा हो अर्को क्लोरिन छ त्यसकोमा एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा सातवटा यसको सातवटा अब यो क्लोरिनले यसको लान्छ एउटा यो क्लोरिनले कसको लान्छ एउटा यसको लान्छ सो यहाँ के हुँदैछ म्युचुअल शेयर हुँदैछ सो त्यसै कारणले चाहिँ यो क्लोरिनकोमा के हुँदैछ सिंगल बन्ड किनभने एउटा पेयर अफ इलेक्ट्रोन इज शेयर्ड सो यो एउटा यसको के हुन्छ एउटा पेयर अफ इलेक्ट्रोन इज शेयर्ड क्लोरिनको केसमा एउटा पेयर अफ इलेक्ट्रोन इज शेयर्ड दैट्स व्हाई यो के हुन्छ सिंगल बन्ड किन सिंगल पेयर सो एउटा यो दुईटा पेयर मात्र शेयर हुँदैछ सिंगल पेयर सो दैट्स व्हाई के भयो तपाईको दिस इज योर सिंगल कोभ्यालेन्ट बन्ड अर्को एक्जाम्पल के छ दैट इज तपाईको वाटरको सो वाटरको केसमा के छ तपाईको दैट इज यहाँनिर वाटर छ H2O सो अक्सिजनको आउटरमोस्ट सेलमा कति हुन्छ आउटरमोस्ट सेलमा तपाईको 6 वटा हुन्छ दैट इज एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा अक्सिजनको आउटरमोस्ट सेलमा 6 वटा छ अब हाइड्रोजनको आउटरमोस्ट सेलमा कति छ एउटा सो हाइड्रोजनको आउटरमोस्ट सेलमा एउटा छ अब अक्सिजनले कसको लान्छ यो हाइड्रोजनको लान्छ सो एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा आठवटा सो अक्सिजनले कसको लग्यो हाइड्रोजनको दुईटा हाइड्रोजनको एक-एकवटा लग्यो सो यहाँ अक्सिजनको कतिवटा आठवटा भयो अब हाइड्रोजनको कतिवटा छ दैट इज एउटा यो एउटा लगिदिन्छ यो दुईटा भइहाल्यो सो यो हाइड्रोजनको दुईटा भइहाल्यो सो हाइड्रोजनको कतिवटा भयो एउटा दुईटा यो हाइड्रोजनको मात्रै एउटा दुईटा अक्सिजनको कतिवटा टोटल गरेर 8 वटा भयो सो भनेपछि यहाँ के सबैजना के भयो स्टेबल भयो हाइड्रोजनकोमा दुईटा भइहाल्यो अक्सिजनकोमा 8 वटा भयो सो यतिखेर के भयो तपाईको सिंगल कोभ्यालेन्ट बन्ड किन भन्दाखेरि यहाँ अक्सिजन छ यहाँनिर हाइड्रोजन छ किन कस्तो शेयर हुँदैछ एक-एकवटा सिंगल पेयर अफ इलेक्ट्रोन्स इज शेयर्ड सिंगल पेयर सो यहाँ किन यो एउटा सो सिंगल पेयर सो यहाँ एउटा सो कतिवटा सिंगल पेयर अफ इलेक्ट्रोन इज शेयर्ड सो वाटर पनि के एउटा तपाईको सिंगल कोभ्यालेन्ट बन्डको एक्जाम्पल हो ठीक छ नाउ विल सी व्हाट इज डबल कोभ्यालेन्ट बन्ड सो हेरौँ हामीले के डबल कोभ्यालेन्ट बन्ड के हो सो डबल कोभ्यालेन्ट बन्डमा के हुन्छ दैट इज तपाईको टू पेयर्स अफ इलेक्ट्रोन्स इज शेयर्ड सो टू पेयर अक्सिजन कसरी हेर्नुस् त सो अक्सिजन छ यहाँ अक्सिजनको कतिवटा आउटरमोस्ट सेलमा 6 वटा हो एउटा दुईटा तीनटा चारटा पाँचवटा 6 वटा ठीक छ अर्को अक्सिजन पनि छ अर्को अक्सिजन पनि कति छ एउटा दुईटा तीनटा चारटा पाँचवटा 6 वटा अब यिनीहरुले स्टेबल हुनुकोले 8 वटा चाहियो सो यो अक्सिजनले केसको लगिदिन्छ यो अक्सिजनको लगिदिन्छ यसकोमा 8 वटा भ्याल्यु अब फेरि यो अक्सिजनले कसको लगिदिन्छ यसको लगिदिन्छ सो अक्सिजनकोमा 8 वटा भ्याल्यु भने यहाँ कतिवटा पेयर अफ इलेक्ट्रोन इज शेयर्ड सो दुईटा पेयर अफ इलेक्ट्रोन सो यो एउटा पेयर शेयर हुँदैछ यो अर्को पेयर हुँदैछ सो हाउ मेनी पेयर्स अफ इलेक्ट्रोन इज शेयर्ड टू पेयर्स अफ इलेक्ट्रोन इज शेयर्ड दैट व्हाई यो के हुँदैछ
अक्सिजनको के हुन्छ तपाईको डबल बन्ड हुँदैछ अनि यसलाई के पनि भन्छ हामी O2 सो कतिवटा अक्सिजनको पेयर शेयर हुँदैछ इलेक्ट्रोन्स यहाँ एउटा यो एउटा पेयर भ्याल्यु यो एउटा यो कति दुईटा पेयर सो कतिवटा पेयर शेयर हुँदैछ दुईटा पेयर अफ इलेक्ट्रोन इज शेयर्ड दैट्स व्हाई के भन्छ हामी के भन्छ दैट इज डबल कोभ्यालेन्ट बन्ड अनि सिंगल कोभ्यालेन्ट बन्डमा एउटा लाइनले सिग्निफाई गर्छ जस्तो हाइड्रोजनको यस्तो रिप्रेजेन्ट गर्छ हाइड्रोजन मोलिक्युलको क्लोरिनको यसरी सिग्निफिकेन्ट गर्छ वाटरको कसरी गर्छ वाटरको यसरी सिग्निफिकेन्ट गर्छ यसरी हामीले देखाउन सक्छ सिंगल बन्डमा के एउटा सिंगल लाइनले रिप्रेजेन्ट गर्छ सिंगल बन्डलाई डबल बन्डलाई दुईटा लाइनले ट्रिपल बन्डलाई तीनटा लाइनले सो नो विल कन्टिन्यू नो विल कन्टिन्यू दैट इज अब के छ तपाईको डबल बन्ड मैले अक्सिजन पनि अब कार्बन डाइअक्साइडको सो कार्बनको आउटर मोस्ट सेलमा कति हुन्छ चारटा हुन्छ किन कार्बनको कति हो 6 हो 2,4 सो एउटा दुईटा तीनटा चारटा ठीक छ अब अक्सिजनको कतिवटा छ अक्सिजनको कतिवटा आउटर मोस्ट सेलमा तपाईको दुईटा सरी आउटर मोस्ट सेलमा तपाईको 6 वटा सो यो के भयो तपाईको जस्ट मिनेट यो लेख्नु रङ भयो सो कार्बनको आउटर मोस्ट सेलमा कति हुन्छ तपाईको कार्बनको आउटर मोस्ट सेलमा कति हुन्छ चारटा हुन्छ एउटा दुईटा तीनटा चारटा कार्बनको आउटर मोस्ट सेलमा चारटा अनि अक्सिजनको आउटर मोस्ट सेलमा कति हुन्छ तपाईको एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा त्यसैले यतापट्टि अक्सिजनको कति हुन्छ तपाईको एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा अब कार्बनलाई सेटल हुनुको लागि स्टेबिलिटी गर्नु कतिवटा 8 वटा चाहियो सो एउटा दुईटा तीनटा चारटा आफ्नो छ यसको यो दुईटा लगिदिन्छ अनि यसको यो दुईटा लगिदिन्छ भनेपछि कार्बनले कतिवटा लग्यो अक्सिजनको यो अक्सिजनकोबाट दुईटा लग्यो यो अक्सिजनबाट दुईटा लग्यो सो एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा आठवटा कार्बन सेटल भयो अब अक्सिजनले कसको लगिदिन्छ यो दुईटा कसको लगिदिन्छ कार्बनको लगिदिन्छ ठीक छ अब यो अक्सिजनले दुईटा कसको लगिदिन्छ यो कार्बनको लगिदिन्छ अब यहाँ देख्दाखेरि कुन चाहिँ भन्दा यहाँनिर डबल बन्ड फर्म भइरहेको छ यो एउटा सिंगल पेयर अफ इलेक्ट्रोन यहाँनिर अर्को पेयर अफ इलेक्ट्रोन सो कतिवटा वन पेयर अफ इलेक्ट्रोन टू पेयर अफ इलेक्ट्रोन्स लान्दैछ यहाँ पनि कतिवटा टू पेयर अफ इलेक्ट्रोन लान्दैछ यो एउटा पेयर अफ इलेक्ट्रोन यो दुईटा पेयर अफ इलेक्ट्रोन शेयर हुँदैछ भनेपछि यसको के हुन्छ दैट इज यस्तो रिप्रेजेन्ट गर्दा यसलाई यस्तो हुन्छ दैट इज दिस इज द डबल बन्ड किन भन्दाखेरि यहाँनिर कतिवटा पेयर अफ इलेक्ट्रोन शेयर हुँदैछ टू पेयर अफ इलेक्ट्रोन इज बिङ शेयर्ड यहाँनिर कतिवटा टू पेयर अफ इलेक्ट्रोन इज बिङ शेयर्ड दैट्स व्हाई यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छ यसरी रिप्रेजेन्ट गर्न सक्छ एन्ड दिस लाइन सिम्बल्स द डबल बन्ड यो के बताएको कार्बन डाइअक्साइड नाउ विल सी ट्रिपल बन्ड सो ट्रिपल बन्ड के हो तपाईको नाइट्रोजन ट्रिपल बन्ड के हो तपाईको नाइट्रोजन सो कसरी नाइट्रोजनको ट्रिपल बन्ड भयो भन्दाखेरि सो नाइट्रोजनको आउटर मोस्ट सेलमा कति हो 2,5 बिकज एटोमिक नम्बर कति हो 7 हो सो 2,5 1 2 3 4 5 ठीक छ यहाँ नाइट्रोजन कति छ 1 2 3 4 5 अब कतिवटा चाहियो नाइट्रोजन स्टेबल हुनुको तीनटा सो यसको यो लगिदिन्छ तीनटा अब यसलाई यो सेटल हुनुलाई कतिवटा अझै तीनटा चाहियो सो यसको यो तीनटा लगिदिन्छ सो भनेपछि यसको कति भयो 1 2 3 4 5 6 7 8 यो नाइट्रोजनको 8 वटा भयो अब यो नाइट्रोजनलाई कतिवटा छ एउटा दुईटा तीनटा चारटा पाँचवटा यो लगिदिन्छ 6 वटा 7 वटा 8 वटा सो यहाँ पनि नाइट्रोजनको 8 वटा यहाँ पनि नाइट्रोजनको 8 वटा भनेपछि दिस आर स्टेबल सो के कस्तो बन्ड भयो यहाँनिर ट्रिपल बन्ड सो नाइट्रोजनको बिचमा कस्तो फर्म भयो ट्रिपल बन्ड फर्म भयो सो ट्रिपल बन्डको लागि तीनटा लाइन सिंगल बन्डको लागि एउटा डबल बन्डको लागि दुईटा ट्रिपल बन्डको लागि तीनटा सो नाउ दिस आर द एक्जाम्पल्स सो इफ यू क्यान कपी डाउन और एल्स टेक द स्क्रिनशट है सो नाउ दिस इज अबाउट द केमिकल बन्डिङ को कोभ्यालेन्ट बन्ड जसमा म्युचुअल शेयर हुन्छ नन मेटलको बीचमा अनि तीनटा प्रकारको हुन्छ एउटा तपाईको सिंगल कोभ्यालेन्ट बन्ड एउटा डबल कोभ्यालेन्ट बन्ड अर्को तपाईको ट्रिपल कोभ्यालेन्ट बन्ड सो नाउ विल सी अर्को इम्पोर्टेन्ट कन्सेप्ट दैट इज नन पोलर कम्पाउन्ड र पोलर कम्पाउन्ड भनेको के हो है पोलर कम्पाउन्ड र नन पोलर कम्पाउन्ड भनेको के हो सो नो अब यो नन पोलर र पोलर कम्पाउन्ड बुझ्नु अगाडि चाहिँ मैले लास्ट क्लास जब पिरियोडिक टेबल पढाउँदै थिएँ त्यसमा मैले ट्रेन्ड्स थियो सो ट्रेन्ड्स भन्नाले तपाईको जुन चाहिँ पिरियोडिक प्रपर्टिजको भेरिएसन सो भेरिएसन अफ पिरियोडिक प्रपर्टिज थियो जस्ट गिभ मिनट हजुर सो नो अब जब मैले तपाईलाई पिरियोडिक टेबल च्याप्टर पढाउँदै थिएँ त्यतिखेर ट्रेन्ड्स पढाउँदै थिएँ दैट इज पिरियोडिक प्रपर्टीको भेरिएसन त्यसमा थुप्रै एटोमिक साइज है त्यसको बादमा आयोनाइजेसन पोटेन्शियल इलेक्ट्रो अफिनिटी त्यसको बादमा यो मेटालिक एटम नन मेटल सबै ट्रेन्ड्स थियो त्यसमा एउटा थियो दैट इज इलेक्ट्रोनेगेटिभिटी सो अब इलेक्ट्रोनेगेटिभिटी बेला मैले त्यतिखेर डिटेलमा एक्सप्लेन गरिनँ किन आई सेड दैट आई विल एक्सप्लेन इट इन द केमिकल बन्डिङ च्याप्टरमा भनेर भनेको थिएँ सो नो अब पहिला हामीले के बुझ्नु पर्यो अब हामीले अहिलेसम्म सक्यो दैट इज सिंगल कोभ्यालेन्ट कम्पाउन्ड डबल र ट्रिपल नो अब अर्को दुईटा चीज पढ्नु भयो दैट इज के हो तपाईको के हो भन्दाखेरि तपाईको नन पोलर कम्पाउन्ड
नन पोलर कम्पाउन्ड र अर्को के छ पोलर कम्पाउन्ड। सो के भन्छ तपाईको नन पोलर कम्पाउन्ड र पोलर कम्पाउन्ड छ। अब यसलाई बुझ्नु अगाडि चाहिँ हामीले अलिकति डिटेलमा के बुझ्नु पर्यो, इलेक्ट्रोनेगेटिभिटी भनेको के हो, इलेक्ट्रोनेगेटिभिटी। सो नो व्हाट इज इलेक्ट्रोनेगेटिभिटी, अब यसको डेफिनेसन लेखिदिन्छु। व्हाट इज इलेक्ट्रोनेगेटिभिटी, द टेन्डेन्सी टु attract the shared pair of electron, के भन्दैछ, टेन्डेन्सी टु एट्र्याक्ट द शेयर्ड पेयर अफ इलेक्ट्रोन इज नोन एज इलेक्ट्रोनेगेटिभ। सो जब दुईटा एलिमेन्ट्स दुईटा एटमले के गर्छ तपाईको एलिमेन्ट इलेक्ट्रोन शेयर गर्छ, त्यतिखेर त्यो शेयर गरेको एलिमेन्ट्सलाई आफ्नोपट्टि एट्र्याक्ट गर्नुलाई के भन्छ, इलेक्ट्रोनेगेटिभ। आई रिपिट, सो जब दुईटा एटमले के गर्छ, स्टेट अफ स्टेबिलिटी अचिभ गर्नुको लागि चाहिँ इलेक्ट्रोन्स के गर्छ, शेयर गर्छ। फर इक्जाम्पल हाइड्रोजन र क्लोरिन लगी शेयर गर्दै थियो। सो त्यतिखेर जब एउटा एटमले अर्को त्यो जुन चाहिँ शेयर गरेको इलेक्ट्रोनलाई आफ्नोपट्टि एट्र्याक्ट गर्छ, त्यसलाई नै के भन्छ, इलेक्ट्रोनेगेटिभिटी। सो दिस इज टेन्डेन्सी टु एट्र्याक्ट द शेयर्ड पेयर अफ इलेक्ट्रोन इज कॉल्ड इलेक्ट्रोनेगेटिभिटी। अब यसलाई एक्जाम्पलको केसमा बुझौँ। एक्जाम्पल के छ भन्दा तपाईको हाइड्रोजन र क्लोरिन। सो हाइड्रोजनको आउटर मोस्ट सेलमा कतिवटा थियो, एउटा थियो, ठिकै छ। अब यो क्लोरिन छ, क्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा छ तपाईको 7 वटा छ। सो एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, ठिकै छ। अब यिनीहरूले के बन्ड फर्म गर्छ, दे फर्म द कोभ्यालेन्ट बन्ड। किन कोभ्यालेन्ट बन्ड, बिकज हाइड्रोजन इज अल्सो अ नन मेटल अनि क्लोरिन पनि के एउटा नन मेटल। सो यिनीहरूले कस्तो फर्म गर्छ, कोभ्यालेन्ट बन्ड म्युचुअल शेयर गर्छ। यसले एउटा चाहियो, यसले चाहियो, एउटा चाहियो, यसलाई कतिवटा चाहियो, अझै एउटा चाहियो। सो यसले केसको लगिदिन्छ, क्लोरिनको एउटा लान्छ। सो हाइड्रोजनलाई एउटा चाहियो स्टेबल हुनुको लागि, यो क्लोरिनको एउटा लान्छ। अब क्लोरिनले स्टेबल हुनुको लागि एउटा चाहियो, क्लोरिनले कसको लगिदिन्छ, हाइड्रोजनको लगिदिन्छ, ठिकै छ। भनेपछि कस्तो भयो यहाँनिर, ठिकै छ। जस्ट गिभ अ मिनट। एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, सातवटा। सो यो लगेपछि यो सातवटा छ। यस। सो नौ के भयो, अब हाइड्रोजनकोमा कतिवटा छ तपाईको दुईटा भ्याल्यु, क्लोरिनकोमा कतिवटा छ, एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, सातवटा। सरी दिस इज द डायग्राम नाउ, सरी। सो अब यो के भयो, क्लोरिनको डायग्राम। अब हाइड्रोजनकोमा कतिवटा छ, एउटा, दुईटा, ठिकै छ। क्लोरिनकोमा कतिवटा छ, एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। सो भयो। सो अब यो कसको बीचमा बन्ड भयो, तपाईको हाइड्रोजन र क्लोरिनको बीचमा बन्ड भयो, जहाँ चाहिँ के भयो, म्युचुअली शेयर गरे, एक-एकवटा इलेक्ट्रोन आफू एकअर्कामा के गर्यो, शेयर गर्यो। तर नर्मली कतिवटा नम्बर अफ प्रोटोन्स छ, हाइड्रोजनको नम्बर अफ प्रोटोन्स कतिवटा छ, एउटा छ। सो नम्बर अफ इलेक्ट्रोन्स पनि कतिवटा भयो, एउटै भ्याल्यु, ठिकै छ। अब क्लोरिनको नम्बर अफ प्रोटोन्स कतिवटा छ तपाईको 17 है, अनि नम्बर अफ इलेक्ट्रोन्स पनि कति भयो तपाईको 17। सो व्हाट इज द नम्बर अफ प्रोटोन्स इन क्लोरिन, सो कतिवटा छ, 17 वटा यसमा के छ, प्रोटोन छ। भनेपछि क्लोरिनको जुन चाहिँ एउटा जुन चाहिँ इलेक्ट्रोन शेयर गर्दैछ, यो शेयर पेयर अफ इलेक्ट्रोन्स, यो शेयर पेयर अफ इलेक्ट्रोन्स कतापट्टि एट्र्याक्ट हुन्छ, किन इलेक्ट्रोन इज अ नेगेटिभली चार्ज पार्टिकल अनि प्रोटोन्स के हो, पोजिटिभली चार्ज। अब जुन चाहिँ 17 वटा प्रोटिन यहाँ छ, 17 वटा प्रोटोन यहाँ छ, यहाँनिर कतिवटा, एउटा प्रोटोन यहाँ छ। भनेपछि जुन चाहिँ यो शेयर पेयर अफ इलेक्ट्रोन्स कतापट्टि एट्र्याक्ट हुने चान्सेस छ, सो इट विल एट्र्याक्ट टुवर्ड्स द क्लोरिन, किन नम्बर अफ प्रोटोन्स बेसी छ। भनेपछि अभियसली कता एट्र्याक्ट हुन्छ, यतापट्टि। सो टेन्डेन्सी टु एट्र्याक्ट द शेयर्ड पेयर अफ इलेक्ट्रोन्स, सो दिस इज द शेयर्ड पेयर अफ इलेक्ट्रोन्स, यो एउटा के हो, शेयर्ड पेयर अफ इलेक्ट्रोन्स। तर यसलाई कतापट्टि चाहिँ एट्र्याक्ट हुँदैछ, अभियसली क्लोरिनपट्टि, बिकज द नम्बर अफ प्रोटोन्स इज ग्रेटर इन क्लोरिन, द्याट इज 17। भनेपछि यो कतापट्टि एट्र्याक्ट हुने हुन्छ, यतापट्टि। सो जब यस्तो एट्र्याक्ट हुन्छ तब चाहिँ के हुन्छ, पोल्स क्रिएट हुन्छ। इलेक्ट्रोन्स यहाँनिर आएपछि यो जब यो इलेक्ट्रोन्स यतापट्टि टेन्डेन्सी जान्दैछ, कतापट्टि, क्लोरिनपट्टि टेन्डेन्सी जान्दैछ भने यो हाइड्रोजन चाहिँ के हुन्छ, स्लाइटली के हुन्छ, पोजिटिभ हुन्छ। के हुन्छ, जो नेगेटिभ त नेगेटिभ हो, जब इलेक्ट्रोन शेयर गर्छ नेगेटिभ हुन्छ, तर कतापट्टि टेन्डेन्सी जान्दैछ, यो पेयर अफ इलेक्ट्रोन्स क्लोरिनपट्टि जान्दैछ। सो जब क्लोरिनपट्टि जान्दैछ भने चाहिँ के हुन्छ तपाईको, यहाँनिर स्लाइटली हाइड्रोजन के हुन्छ, स्लाइटली पोजिटिभ। सो यसलाई केले रिप्रेजेन्ट गरौँ, तपाईको डेल्टा
पोजिटिभ। अनि क्लोरिन पट्टि चाहिँ के हुन्छ तपाईको कस्तो हुन्छ, अब स्लाइटली नेगेटिभ हुन्छ किन इलेक्ट्रोन्स कतापट्टि एट्र्याक्ट हुँदैछ तपाईको क्लोरिन पट्टि, यो के हुन्छ डेल्टा नेगेटिभ। सो यो के हुन्छ तपाईको स्लाइटली नेगेटिभ। सो यही के हो इलेक्ट्रोनेगेटिभ। सो व्हाट इज इलेक्ट्रोनेगेटिभिटी? सो टेन्डेन्सी टु एट्र्याक्ट द शेयर्ड पेयर अफ इलेक्ट्रोन इज कल्ड इलेक्ट्रोनेगेटिभ। सो यहाँनिर हाइड्रोजन छ, यहाँनिर क्लोरिन छ, सो दुईजनाले म्युचुअली शेयर गर्दैछ, यहाँनिर म्युचुअली शेयर हुँदैछ तर के भएको छैन, यहाँनिर इक्वली शेयर भएको छैन। सो देयर इज अ म्युचुअल शेयर बट देयर इज नट इक्वल शेयर। सो अब्भियसली यो टेन्डेन्सी कता एट्र्याक्ट हुँदैछ क्लोरिन पट्टि, बिकज नम्बर अफ प्रोटोन्स इज ग्रेटर इन क्लोरिन। भनेपछि यो यतापट्टि टिल्ट हुन्छ। आइडियली यसलाई देखाउनु पर्यो भने, अब यसलाई तपाईले यसरी देखाउनु पर्यो भने कस्तो हुन्छ एक्ज्याक्टली, सो कस्तो हुन्छ तपाईको दैट इज यस्तो टिल्ट भएको हुन्छ। सो कतापट्टि एट्र्याक्ट भएको हुन्छ बेसी तपाईको क्लोरिन पट्टि। सो त्यसै कारण गर्दा चाहिँ हाइड्रोजनमा के हुन्छ तपाईको पोजिटिभ चार्ज अनि स्लाइटली के हुन्छ यसमा नेगेटिभ हुन्छ, किनभने दिस इलेक्ट्रोन इज एट्र्याक्टेड टुवर्ड्स द क्लोरिन। सो यसलाई नै के भन्छ हामी इलेक्ट्रोनेगेटिभिटी। ठीक छ। अब यतिखेर के पोल्स क्रिएट हुँदैछ, यहाँ के हुन्छ पोजिटिभ यहाँनिर नेगेटिभ। सो यहाँ के क्रिएट हुँदैछ पोल्स क्रिएट हुँदैछ। द्याट्स वाइ यस्तो कम्पाउन्डलाई के भन्छ पोलार कम्पाउन्ड। सो व्हाट आर पोलार कम्पाउन्ड? यस्तो कम्पाउन्ड जहाँनिर पोल्स क्रिएट हुन्छ त्यसलाई के भन्छ पोलार कम्पाउन्ड। एउटा क्लासिक एक्जाम्पल के भने मैले हाइड्रोजन र क्लोरिन, किन हाइड्रोजनको नम्बर अफ प्रोटोन्स 1 हो, क्लोरिनको नम्बर अफ प्रोटोन्स 17 हो। सो अब्भियसली कता एट्र्याक्ट हुन्छ तपाईको 17 पट्टि एट्र्याक्ट हुँदाखेरि चाहिँ के हुँदैछ यहाँ स्लाइटली पोजिटिभ चार्ज डेभलप हुन्छ, यहाँ स्लाइटली नेगेटिभ चार्ज डेभलप हुन्छ। सो जब पोल्स क्रिएट हुन्छ त्यस्तो कम्पाउन्डलाई हामी के भन्छ पोलार कम्पाउन्ड भन्छ। सो जब चार्ज क्रिएट हुँदैन, जब पोल्स क्रिएट हुँदैन त्यस्तो कम्पाउन्डलाई के भन्छ नन पोलार कम्पाउन्ड भन्छ। ठिकै छ। सो नाउ विल सी अब यसलाई पोलार कम्पाउन्ड र नन पोलार कम्पाउन्डको एक्जाम्पल। सो नाउ विल सी व्हाट इज इलेक्ट्रोनेगेटिभिटी। यो डेफिनेसन एकदमै नेसेसरी छ याद गर्नु लागि, अनि यो कन्सेप्ट पनि एकदमै नेसेसरी छ। अनि तपाईलाई 11 12 मा जान्दा पनि यो इलेक्ट्रोनेगेटिभिटीको पोलार र नन पोलार कम्पाउन्ड जान्नु एकदमै नेसेसरी छ। फेरि एकपल्ट, सो पोलार कम्पाउन्ड भनेको पोल्स क्रिएट हुन्छ, दैट इज चार्ज डेभलप हुन्छ। कताले चार्ज डेभलप हुन्छ तपाईको कुनै पनि दुईटा नन मेटल छ, सो जुन चाहिँ नन मेटलको बेसी नम्बर अफ प्रोटोन छ त्यहीमा चाहिँ तपाईको शेयर्ड पेयर अफ इलेक्ट्रोन चाहिँ के हुन्छ एट्र्याक्ट हुन्छ। त्यतिखेर जसले इलेक्ट्रोन जतापट्टि एट्र्याक्ट हुँदैछ उसको स्लाइटली नेगेटिभ चार्ज डेभलप हुन्छ, अनि जसले लुज गर्दैछ अलिक एट्र्याक्सन पावर लुज गर्दैछ त्यसको के हुन्छ तपाईको पोजिटिभ चार्ज क्रिएट हुन्छ। सो त्यसरी चाहिँ हाउ पोलार कम्पाउन्ड्स आर क्रिएटेड अनि जहाँ पोल्स हुन्छ। ठीक छ। नाउ विल सी दैट इज पोलार नन पोलार। पहिले नन पोलार हेरौँ। ठीक छ। सो नन पोलार कम्पाउन्ड, सो नन पोलार कम्पाउन्डको इक्जाम्पल्सहरु के हो, दैट इज अक्सिजन मोलिक्युल है, अर्को हाइड्रोजन मोलिक्युल, त्यसको बादमा अर्को तपाईको के छ दैट इज क्लोरिन मोलिक्युल। सो दिस आर ऑल एक्जाम्पल्स अफ के हो तपाईको नन पोलार कम्पाउन्ड दैट इज नाइट्रोजन मोलिक्युल। सो नाइट्रोजन मोलिक्युल, अक्सिजन मोलिक्युल, हाइड्रोजन क्लोरिन सबैमा के हुन्छ पोल्स क्रिएट हुन्छ। किन अक्सिजन यहाँ छ, अक्सिजनको कतिवटा छ तपाईको दैट इज 2 4 6, फेरि यहाँनिर अक्सिजन कतिवटा छ तपाईको यहाँ पनि एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा। ठिकै छ। अब यसले कसको लान्छ यसको लान्छ, यसले कसको लान्छ यसको लान्छ। सो यहाँनिर के हुन्छ दुईटा पेयर के हुन्छ म्युचुअली के हुँदैछ शेयर हुँदैछ। अनि यो केसमा पोलर कम्पाउन्डको केसमा सरी नन पोलर कम्पाउन्डको केसमा के हुन्छ यहाँनिर म्युचुअली एन्ड इक्वली शेयर हुन्छ। के हुन्छ म्युचुअली एन्ड इक्वली शेयर्ड हुन्छ। के हुन्छ म्युचुअल शेयरिङ त छ तर इक्वल शेयर हुन्छ, जति यसकोमा हुन्छ त्यति नै यसकोमा हुन्छ। सो नो पोल्स आर क्रिएटेड। यसमा के हुन्छ पोल चाहिँ क्रिएट हुन्छ, हाइड्रोजनको मान यो हाइड्रोजन एउटा यो हाइड्रोजन एउटा, सो यिनीहरुको बीचमा के हुँदैन पोल्स क्रिएट हुँदैन। त्यसैले क्लोरिनकोमा यो क्लोरिन, सो यहाँनिर यस्तो कम्पाउन्ड जहाँ चाहिँ पोल्स क्रिएट हुँदैन त्यसलाई के भन्छ हामी नन पोलर कम्पाउन्ड्स। किन अक्सिजन, यो अक्सिजनकोमा कति नम्बर अफ प्रोटोन्स तपाईको 8 वटा, यो अक्सिजनमा कति नम्बर अफ प्रोटोन्स 8 वटा, यसमा कति एउटा यसकोमा एउटा यसकोमा 17 वटा यसकोमा 17 वटा। सो बराबर छ। सो बराबर तान्दिँदा कता पनि टिल्ट हुँदैन, सो एउटा बीचमा बस्छ कता पनि टिल्ट हुँदैन। सो यसमा कुनै पनि पोल्स क्रिएट हुँदैन। केमा नन पोलर कम्पाउन्डमा नो पोल्स आर क्रिएटेड। ठिकै छ। नो विल सी के हेर्नु पर्यो अब हामीले दैट इज तपाईको पोलर कम्पाउन्ड्स। So what is non-polar compounds? So non-polar compounds are those compounds in which poles are not created. Example hydrogen molecule, chlorine molecule, oxygen molecule अनि nitrogen molecule जहाँ poles create हुँदैन। ठीक है। Now we'll see के हो polar compounds। Polar.
सो पोलर कम्पाउन्ड्समा के हुन्छ तपाईको पोल्स क्रिएट हुन्छ के हुन्छ तपाईको पोल्स क्रिएट हुन्छ सो अब यसमा चाहिँ म्युचुअली शेयर हुन्छ यसमा के हुन्छ म्युचुअली शेयर हुन्छ बट इट इज नट इक्वली शेयर्ड नट इक्वली अघिको नन पोलरमा के हुन्छ कि म्युचुअली शेयर पनि हुँदै थियो अनि इक्वली शेयर पनि हुँदै थियो तर पोलर कम्पाउन्ड चाहिँ म्युचुअली शेयर हुन्छ तर इक्वली शेयर हुँदैन सो यस्तो कम्पाउन्डलाई के भन्छ पोलर कम्पाउन्ड अब एक्जाम्पल के गरौँ अघि भर्खर मैले हाइड्रोजन क्लोराइडको दिए HCl हाइड्रोजनको कतिवटा नम्बर अफ प्रोटोन्स एउटा क्लोरिनको कतिवटा प्रोटोन्स 7 वटा हजुर अभियसली कतापट्टि टिल्ड हुन्छ जुन चाहिँ शेयर्ड पेयर अफ इलेक्ट्रोन्स तपाईको क्लोरिन पट्टि टिल्ड हुन्छ अनि स्लाइटली पोजिटिभ चार्ज कहाँनिर डेभलप हुन्छ हाइड्रोजनको अनि स्लाइटली नेगेटिभ चार्ज कहाँनिर डेभलप हुन्छ तपाईको क्लोरिनमा ठिकै छ सो दिस इज अबाउट एउटा एक्जाम्पल अब अर्को एक्जाम्पल तपाईको वाटरको हेर्नुस् त सो वाटर छ वाटर H2O ठिकै छ अक्सिजनको आउटरमोस्ट सेलमा कतिवटा हुन्छ तपाईको एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा अब यहाँ हाइड्रोजन छ यो हाइड्रोजनको कतिवटा छ तपाईको एउटा यो हाइड्रोजनको कतिवटा छ तपाईको एउटा ठिकै छ अब यो हाइड्रोजनले कोसित शेयर गर्छ अक्सिजनसित शेयर गर्छ यो हाइड्रोजनले कोसित शेयर गर्छ अक्सिजनसित शेयर गर्छ सो यहाँनिर के बन्छ तपाईको सिंगल बन्ड बनिन्छ नौ अब हेर्नुस् त अक्सिजनको कतिवटा नम्बर अफ उयो छ तपाईको प्रोटोन्स छ दैट इज 8 हाइड्रोजनको कतिवटा एउटा हाइड्रोजनको कतिवटा एउटा सो यतिखेर चाहिँ यो जुन चाहिँ शेयर्ड पेयर अफ इलेक्ट्रोन छ कतापट्टि टेन्डेन्सी एट्र्याक्ट गर्ने हुन्छ अक्सिजन पट्टि दैट इज कसरी रिप्रेजेन्ट गर्न सक्छ यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छ यसलाई दैट इज H ठिकै छ अब यो बेसी कतापट्टि एट्र्याक्ट हुन्छ तपाईको अक्सिजन पछि एट्र्याक्ट हुन्छ किन बिकज नम्बर अफ इलेक्ट्रोन्स इज ग्रेटर नम्बर अफ प्रोटोन्स इज ग्रेटर इन अक्सिजन सो यो जो त कतापट्टि एट्र्याक्ट हुने टेन्डेन्सी कता एट्र्याक्ट हुन्छ दैट इज अक्सिजन पट्टि सो यहाँनिर के हुन्छ तपाईको जुन चाहिँ अक्सिजन छ अक्सिजनमा के डेभलप हुन्छ स्लाइटली नेगेटिभ चार्ज किन बिकज इलेक्ट्रोन इज एट्र्याक्टिङ टुवर्ड्स द तपाईको अक्सिजन सो के हुन्छ यहाँनिर अक्सिजन पट्टि के हुन्छ स्लाइटली के चार्ज डेभलप हुन्छ अक्सिजन पट्टि स्लाइटली नेगेटिभ चार्ज सो अक्सिजन पछि के हुन्छ तपाईको स्लाइटली नेगेटिभ चार्ज डेभलप हुन्छ अनि यो दुईटा हाइड्रोजनमा के हुन्छ तपाईको दुईटा हाइड्रोजनमा के हुन्छ दैट इज अ स्लाइटली पोजिटिभ चार्ज दुईटा हाइड्रोजन के हुन्छ तपाईको स्लाइटली पोजिटिभ चार्ज सो दिस इज अबाउट द वाटर मोलिक्युल दैट इज वाटर H2O वाटर मोलिक्युलमा के छ तपाईको दैट इज तपाईको हाइड्रोजनले कोलाई अक्सिजनले टेन्डेन्सी टु एट्र्याक्ट इटसेल्फ सो जुन चाहिँ शेयर गरेको छ यो इलेक्ट्रोन यसलाई कतापट्टि एट्र्याक्ट हुन्छ अक्सिजन पट्टि यसको अक्सिजन पट्टि र यसलाई के हुन्छ तपाईको अक्सिजनमा स्लाइटली नेगेटिभ चार्ज डेभलप हुन्छ अनि हाइड्रोजनमा स्लाइटली पोजिटिभ चार्ज डेभलप हुन्छ जुन चाहिँ यो डेल्टा छ यो डेल्टाले केलाई रिप्रेजेन्ट गर्छ यसलाई स्लाइटली भनेर रिप्रेजेन्ट गर्छ है सो नाउ दिस इज अबाउट तपाईको के आयो दैट इज वाटर मोलिक्युल अर्को के छ तपाईको दैट इज अमोनिया जुन चाहिँ बुकमा देख्छ त्यसलाई नि मैले रेफर गरिदिन्छु अर्को के छ तपाईको अमोनिया ठीक छ अर्को के छ तपाईको अमोनिया मोलिक्युल ठीक छ अमोनियालाई के गर्छ हामी NH3 अब यहाँ कसरी पोल्स क्रिएट हुँदैछ नाइट्रोजन सो नाइट्रोजनको कतिवटा हुन्छ तपाईको आउटरमोस्ट सेलमा तपाईको 5 वटा हुन्छ दैट इज एउटा दुईटा तीनटा चारटा 5 वटा अब हाइड्रोजन सो कतिवटा हाइड्रोजन एउटा दुईटा तीनटा हाइड्रोजन हुन्छ सो यो हाइड्रोजन यो हाइड्रोजन यो हाइड्रोजन सो हाइड्रोजनलाई स्टेबिलिटी हुनु लागि यो दुईटा लगिहाल्यो यो दुईटा लगिहाल्यो यो दुईटा लगिहाल्यो नाइट्रोजनले के लान्छ सो यहाँ कस्तो बन्ड फर्म हुँदैछ तीनटा बन्ड फर्म हुँदैछ दैट इज NH3 हुँदैछ सो यसलाई रिप्रेजेन्ट गर्दाखेरि N यसरी किनभने चारैतिर कस्तो बन्ड हुन्छ सिंगल बन्ड सो सिंगल बन्ड फर्म भएको कारणले गर्दा यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छ यसरी रिप्रेजेन्ट गर्न सक्छ अब यहाँनिर नाइट्रोजनको व्हाट इज द नम्बर अफ प्रोटोन्स सो नाइट्रोजनको नम्बर अफ प्रोटोन्स कति हो 7 यहाँ 7 अब यसको कति एउटा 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 सो कतापट्टि नम्बर अफ प्रोटोन्स बेसी यतापट्टि छ भने चाहिँ कसको इलेक्ट्रोनेगेटिभिटी बेसी छ नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी बेसी छ सो कतापट्टि इलेक्ट्रोन्स एट्र्याक्ट हुन्छ नाइट्रोजन पछि भनेपछि नाइट्रोजनमा के चार्ज डेभलप हुन्छ सो स्लाइटली नेगेटिभ चार्ज डेभलप हुन्छ नाइट्रोजनमा अनि हाइड्रोजनमा के चार्ज डेभलप हुन्छ तपाईको पोजिटिभ चार्ज डेभलप हुन्छ हाइड्रोजनमा सो यहाँ हाइड्रोजनमा पनि के हुन्छ तपाईको स्लाइटली पोजिटिभ चार्ज डेभलप हुन्छ यहाँ हाइड्रोजनमा के हुन्छ तपाईको स्लाइटली पोजिटिभ चार्ज डेभलप हुन्छ So this is about the polar and non-polar compound. So what is polar compound? So polar compound यस्तो compound हो जसमा के हुन्छ तपाईको चार्ज डेभलप हुन्छ ड्यू टु इलेक्ट्रोनेगेटिभिटी सो हायर द इलेक्ट्रोनेगेटिभिटी त्यति नै तपाईको के त हुन्छ त्यतापट्टि टेन्डेन्सी एट्र्याक्ट हुन्छ यो इलेक्ट्रोन एट्र्याक्ट हुन्छ त्यहाँनेर के हुन्छ तपाईको पोल्स क्रिएट हुन्छ
So what is non-polar compound? So non-polar compound is a compound in which poles are not created. Example तपाईको nitrogen molecule, hydrogen molecule, chlorine molecule, oxygen molecule. So यो सबै these are examples of your के भयो तपाईको polar compound. Sorry, non-polar compound. And polar compound को example के हो? Hydrochloric acid, HCl. त्यसैले तपाईको ammonia, water. So these are all examples of your के भयो polar compounds, right? So now we'll see one by one हामीले के हेरौँ, that is अब हेरौँ कि electron dot diagram. So polar compound को पनि non polar compound को पनि एक by एक हामीले के हेरौँ कि electron dot diagram कसरी बनाउन सक्छ. So के छ अब के हेरौँ यसमा हामीले, let's see what we can see. एउटा हेरौँ hydrogen molecule, ठिकै छ. अर्को हेरौँ हामीले पहिला polar गर्दैछ हामीले, polar P O L A sorry non polar. Non polar. So non polar मा स्टार्ट electron dot diagram. So electron dot diagram लाई के पनि भन्छ हामी, Lewis model पनि भन्छ. Lewis LEWIS लुइस मोडल पनि भन्छ. सो पहिला हामीले के हेरौँ, हाइड्रोजन को हेरौँ, त्यसको बादमा के गरौँ हामीले क्लोरिन को हेरौँ, त्यसको बादमा हामीले के हेर्नु पर्छ नन पोलरमा से CCl4 दैट इज कार्बन टेट्राक्लोराइड, CCl4 कार्बन टेट्राक्लोराइड. त्यसको बादमा के छ तपाईको CH4 मिथेन. हेरौँ है के छ, मैले हाइड्रोजन अर्को के छ क्लोरिन, त्यसको बादमा के छ तपाईको दैट इज कार्बन टेट्राक्लोराइड अनि अर्को के छ तपाईको मिथेन. पहिला हामीले हाइड्रोजन मोलिक्युल हेरौँ. सो हाइड्रोजन को के छ तपाईको एउटा इलेक्ट्रोन छ आउटरमोस्ट सेलमा. सो अर्को आउटरमोस्ट सेलमा कति छ तपाईको एउटा अर्को इलेक्ट्रोन छ. सो अब यसलाई कम्बाइन गरेपछि, जब यसलाई कम्बाइन गरेपछि के हुन्छ दैट इज तपाईको यहाँ अर्को हाइड्रोजन एउटाले यो दिन्छ अर्कोले यो दिन्छ. सो के हुन्छ तपाईको सिंगल बन्ड भएर. सो दिस इज इट. सो हाइड्रोजन मोलिक्युल इज फर्म, ठिकै छ. सो यहाँ एउटा इलेक्ट्रोन छ, यहाँ अर्को इलेक्ट्रोन छ. यिनीहरूले म्युचुअली शेयर गरेपछि यो तपाईको म्युचुअल शेयर हुन्छ, सिंगल बन्ड बनाउँछ अनि के हुन्छ तपाईको हाइड्रोजन क्रिएट हुन्छ, हाइड्रोजन मोलिक्युल क्रिएट हुन्छ. सो दिस इज इलेक्ट्रोन डट डायग्राम अफ के भयो तपाईको हाइड्रोजन. अब नो सिमिलरली क्लोरिन को के हुन्छ, क्लोरिन को आउटरमोस्ट सेलमा कतिवटा हुन्छ तपाईको एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा. फेरि अर्को क्लोरिन को के हुन्छ तपाईको Cl को एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा. सो आफ्टर कम्बिनेसन, यहाँ के हुन्छ दैट इज Cl एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा. यहाँ अर्को के छ दैट इज यहाँ के छ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा, ठिकै छ. सो यहाँ क्लोरिन के भयो, यिनीहरूको बीचमा म्युचुअली शेयर भयो, ठिकै छ. सो क्लोरिन को बीचमा कस्तो बन्ड भयो, सिंगल बन्ड भयो दैट इज Cl2. So this is your chlorine molecule को electron dot diagram. यहाँ सातवटा छ, यहाँ सातवटा छ. So यसले एउटा यसको लान्छ, यसले यसको लान्छ, यसले कसको लान्छ, यसको लान्छ. सो लगेपछि यिनीहरू कतिवटा भयो आउटरमोस्ट सेलमा 8-8वटा भयो, स्टेबिलिटाइजिङ गर्यो. सो यिनीहरूले के बनायो क्लोरिन मोलिक्युल बनायो दैट इज Cl2 इज मेड. सो दिस इज अबाउट द क्लोरिन मोलिक्युल. नाउ अब क्लोरिन मोलिक्युल पछि हाम्रो के छ दैट इज CCl4. सो CCl4 दैट इज कार्बन टेट्राक्लोराइड. सो आई गेस बुकमा तपाईको अझै एउटा यो पनि होला नाइट्रोजन मोलिक्युल. सो यो सजिलो छ, के पनि छैन, यहाँ गरिदिइहाल्छु. दैट इज नाइट्रोजन छ, नाइट्रोजन आउटरमोस्ट सेलमा एउटा दुईटा तीनटा चारटा पाँचवटा. त्यसको बादमा अर्को नाइट्रोजनसित रिएक्ट गर्छ दैट इज एउटा दुईटा तीनटा चारटा पाँचवटा, ठिक छ. सो एक्सक्युज मी. अब जब यिनीहरू दुईजना रिएक्ट गर्छ तब के हुन्छ एउटा दुईटा तीनटा चारटा पाँचवटा, ठिकै छ. अर्को नाइट्रोजन छ यहाँनिर एउटा दुईटा तीनटा चारटा पाँचवटा. सो यहाँ के हुन्छ तपाईको नाइट्रोजनले ट्रिपल बन्ड बनाउँछ अनि यसलाई के हुन्छ N2 मोलिक्युल. सो दिस इज अबाउट द नाइट्रोजन, ठिकै छ. अब विल सी कार्बन टेट्राक्लोराइड. सो कार्बन टेट्राक्लोराइड सो CCl4 यसलाई के भन्छ CCl4 यसलाई के भन्छ कार्बन टेट्राक्लोराइड TETRA टेट्राक्लोराइड CHLORIDE कार्बन टेट्राक्लोराइड भन्छ. सो नो अब यसको हेरौँ. सो कार्बन को आउटरमोस्ट सेलमा कतिवटा छ, चारटा छ. सो यसलाई एउटा यो दुईटा यो तीनटा यो चारटा कार्बन को आउटरमोस्ट सेलमा, ठिकै छ. अब नो क्लोरिन को आउटरमोस्ट सेलमा कतिवटा छ, सातवटा. सो के गर्नु पर्यो, क्लोरिन यहाँनिर छ Cl, यहाँ पनि के छ Cl, यहाँ पनि के छ तपाईको Cl, यहाँ पनि के छ तपाईको Cl, ठिकै छ. यहाँनिर एउटा यो क्लोरिन को आउटरमोस्ट सेलमा कतिवटा छ, सातवटा छ. एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा. सो यसको एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा. यसको 1 2 3 4 5 6 7 1 2 3
4 5 6 7 ठिकै छ। अब के गर्छ भन्दाखेरि चाहिँ यो क्लोरिनले कसको लिन्छ, यसको लिन्छ, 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 ठिकै छ। अब लियोपछि कार्बनले चाहिँ कसको लिन्छ, कार्बनले चाहिँ कसको लिन्छ, यो क्लोरिनको, यो क्लोरिनको, यो क्लोरिनको, यो क्लोरिनको अनि यो क्लोरिनको लिएर कार्बनको अब कतिवटा भयो, अब कार्बनको कतिवटा भयो, द्याट इज एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा आठवटा, नौ कार्बनको कतिवटा भयो, अब आउटोमोसलमा 8वटा भयो। अब त्यसरी क्लोरिनको कतिवटा भयो, क्लोरिनको कतिवटा भयो, द्याट इज क्लोरिनको, यो क्लोरिनको 8वटा भ्याल्यु, यो लगेपछि यो क्लोरिनको यो लगेपछि 8वटा भ्याल्यु, यो लगेपछि 8वटा, यो लगेपछि 8वटा। सो दिस इज कार्बन टेट्राक्लोराइडको इलेक्ट्रोन डट डायग्राम, ठीक छ। अब यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने सी है के भयो, द्याट इज यहाँ तपाईको क्लोरिन, यहाँनिर क्लोरिन, यहाँ क्लोरिन, यहाँनिर क्लोरिन। सो दिस इज द तपाईको के भयो अहिले तपाईको इलेक्ट्रोन डट डायग्राम अफ यर कार्बन टेट्राक्लोराइड, ठिकै छ। नो विल सी अब तपाईको के हेरौँ, अमोनिया। सो यो कार्बन टेट्राक्लोराइडको, सो यो कस्तो कम्पाउन्ड हो, नन पोलर कम्पाउन्ड, पोल्स आर नट क्रिएटेड, ठिक छ। नो विल सी अब के गर्छ हामीले मिथेनको, सरी मिथेनको, अब हामीले के गर्नु पर्यो, मिथेनको गर्नु पर्यो। सो नो विल सी मिथेन। सो मिथेनको के छ, द्याट इज CH4, CH4 भनेको के हो तपाईको मिथेन। सो मिथेन अब कार्बनको कतिवटा छ फेरि आउटोमोसलमा तपाईको हो 4टा, एउटा दुईटा तीनटा चारटा। अब हाइड्रोजनको आउटोमोसलमा कति छ, एउटा, यो एउटा, यो एउटा, यो एउटा, ठिकै छ। सो नौ अब के गर्नु पर्यो, कार्बनलाई कतिवटा चाहिन्छ, 8वटा, एउटा दुईटा तीनटा चारटा आफ्नो छ, यो हाइड्रोजनको लग्यो, यो हाइड्रोजनको लग्यो, यो हाइड्रोजनको लग्यो, यो हाइड्रोजनको लग्यो। सो यसकोमा कार्बनको कति भयो, अब 4टा। अब हाइड्रोजनलाई कतिवटा चाहिन्छ, हर एउटा हाइड्रोजन दुईटा चाहिन्छ। सो यो एउटा आफ्नै भ्याल्यु, यो एउटा, यो दुईजनाले लग्यो, यो दुईटा लग्यो, यो दुईटा लग्यो। सो नो दिस इज द इलेक्ट्रोन डट डायग्राम अफ कसको, मिथेनको। यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छ, सी यहाँ के हाइड्रोजन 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 हाइड्रोजन, यसले किन CH4, दिस इज मिथेन, ठिकै छ। सो दिस इज द नन पोलर कम्पाउन्ड। सो पोलर कम्पाउन्ड्सको, नन पोलर कम्पाउन्ड के गर्यो हामीले, हाइड्रोजन मोलिक्युल, क्लोरिन मोलिक्युल, त्यसको बादमा के गर्यो अरु तपाईको हाइड्रोजन क्लोरिन, अर्को बादमा नाइट्रोजन, त्यसमा कार्बन टेट्राक्लोराइड CCl4 अनि यसमा मिथेन द्याट इज CH4। सो दिस इज द इलेक्ट्रोन डट डायग्राम अफ यर के भयो, नन पोलर कम्पाउन्ड्स, राइट। सो अब नो विल स्टार्ट, व्हाट विल स्टार्ट, विल स्टार्ट विथ तपाईको के हुन्छ, यसमा के हुन्छ तपाईको 4टा सिंगल कोभ्यालेन्ट बन्ड छ, यसमा 4टा सिंगल कोभ्यालेन्ट, किन एउटा दुईटा तीनटा चारटा सिंगल कोभ्यालेन्ट बन्ड छ। सो नाउ विल डु द पोलर। सो पोलर कोभ्यालेन्ट कम्पाउन्ड अब गरौँ हामीले, ठीक छ। अब विल स्टार्ट विथ द पोलर कोभ्यालेन्ट कम्पाउन्ड। अब पोलरमा के छ तपाईको, पोलरमा के छ, द्याट इज तपाईको पहिला वाटर मोलिक्युल, वाटर मोलिक्युल, वाटर मोलिक्युल, अर्को के छ तपाईको अमोनिया, एउटा के छ तपाईको वाटर मोलिक्युल, अर्को के छ तपाईको अमोनिया। सो लेट मी कन्फर्म इट। हजुर तपाईको सिलेबसमा यही दुईटा रहेछ, द्याट इज वाटर मोलिक्युल एउटा, अर्को अमोनिया। सो वाटर मोलिक्युलको पोलर हेर्नुस् है त। सो वाटर मोलिक्युल H2O, ठिकै छ। अब अक्सिजन छ यहाँनिर तपाईको, अक्सिजनको आउटर मोसलमा कतिवटा छ तपाईको, 6वटा छ। सो एउटा दुईटा तीनटा चारटा पाँचवटा 6वटा, ठिकै छ। अब हाइड्रोजनको, सो हाइड्रोजनको आउटर मोसलमा एउटा, यो हाइड्रोजन कतिवटा, एउटा। सो भनेपछि तपाईको के गर्छ, यो अक्सिजनले कसको लान्छ तपाईको, एउटा दुईटा तीनटा चारटा पाँच 6वटा। अब यसका यो हाइड्रोजनको लान्छ, अर्को यो हाइड्रोजनको लान्छ, ठिकै छ। अब त्यतिखेर के हुन्छ तपाईको, अब यो हाइड्रोजनले यसको यो लान्छ, हाइड्रोजनले यसको लान्छ। तर यहाँनिर के छ तपाईको, अक्सिजनकोमा नम्बर अफ प्रोटोन्स कतिवटा छ, नम्बर अफ प्रोटोन्स कतिवटा छ, 8वटा छ। अब यसकोमा एउटा, यो एउटा, एउटा भनेपछि यो जुन चाहिँ शेयर पेयर अफ इलेक्ट्रोन्स छ कतापट्टि एट्र्याक्ट हुने सम्भावना छ, द्याट इज टुवर्ड्स द अक्सिजन। सो यसलाई कसरी लेख्न सक्छ, द्याट इज H। अब यो अक्सिजनमा चाहिँ स्लाइटली के चार्ज डेभलप हुन्छ, अक्सिजनमा चाहिँ स्लाइटली के चार्ज डेभलप हुन्छ तपाईको, द्याट इज स्लाइटली नेगेटिभ हुन्छ, अनि यो हाइड्रोजनमा चाहिँ स्लाइटली
पोजिटिभ यो हाइड्रोजन के छ स्लाइटली पोजिटिभ सो कस्तो बन्ड भयो तपाईको अक्सिजन हाइड्रोजन ठिकै छ कस्तो भयो अब हाइड्रोजनमा के हुन्छ तपाईको स्लाइटली पोजिटिभ डेभलप हुन्छ अक्सिजनमा स्लाइटली नेगेटिभ अनि यो हाइड्रोजनमा फेरि स्लाइटली पोजिटिभ सो दिस इज द इलेक्ट्रोन डट डायग्राम अफ वाटर मोलिक्युल किन चार्ज डेभलप हुँदैछ किनभने यसमा के हुँदैछ इट इज अ पोलर कम्पाउन्ड कसरी किनभने अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी बेसी छ हाइड्रोजनकोमा सो जति बेसी इलेक्ट्रोन त्यति बेसी शेयर्ड पेयर अफ इलेक्ट्रोन्स सो नो दिस इज द शेयर्ड पेयर अफ इलेक्ट्रोन्स यो कतापट्टि एट्र्याक्ट हुँदैछ अक्सिजनपट्टि भनेपछि अक्सिजनमा के भयो स्लाइटली नेगेटिभ चार्ज अनि हाइड्रोजनमा तपाईको के भयो स्लाइटली पोजिटिभ चार्ज ठिकै छ सो नो अर्को के छ तपाईको दैट इज अमोनिया सो अमोनियाको अघि नै मैले एक्सप्लेन गरेँ तपाईहरु पनि गरिदिन्छु अमोनियाको के छ दैट इज तपाईको नाइट्रोजन सो नाइट्रोजनको आउटर मोस्ट सेलमा कति छ एउटा दुईटा तीनटा चारटा पाँचवटा अब हाइड्रोजनको यहाँनिर छ सो यो हाइड्रोजनले यो लग्यो यो हाइड्रोजनले यो लग्यो यो हाइड्रोजनले यो लग्यो नाइट्रोजनले के लान्छ यो लान्छ सो भनेपछि यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छ तपाईले नाइट्रोजनको के छ तपाईको यानी के छ हाइड्रोजनको के भयो तपाईको यो भयो ठिकै छ अब यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छ दैट इज हाइड्रोजनको स्लाइटली के भयो नेगेटिभ है अनि सरी यहाँ गरिदिन्छु हाइड्रोजनको स्लाइटली के भइहाल्यो नेगेटिभ भइहाल्यो अनि त्यसको बीचमा बादमा गयो तपाईको नाइट्रोजनको के भयो तपाईको स्लाइटली पोजिटिभ भइहाल्यो फेरि यो हाइड्रोजनको कस्तो भयो स्लाइटली पोजिटिभ स्लाइटली स्लाइटली नेगेटिभ अनि यसको कति भयो हाइड्रोजनको slightly positive. So this is about the electron dot diagram of the polar compound ammonia को है. So यहाँ के भयो तपाईको हाइड्रोजन को slightly positive, यहाँ हाइड्रोजन को slightly positive, यहाँ हाइड्रोजन को slightly positive, अनि यहाँ चाहिँ के हो नाइट्रोजन को slightly negative because of the electronegativity. So these are the electron dot diagram of तपाईको polar compounds and non-polar compounds. So non-polar compounds में water molecule र तपाईको अमोनिया मात्रै रहेछ सिलेबसमा. So यो दुईटा मैले एक्सप्लेन गरिदिसकेको छु. अनि त्यसको बादमा एउटा कलम रहेछ तपाईको जुन चाहिँ आईसीएसई केमिस्ट्री बुकमा व्हाट इज दैट भन्दाखेरि तपाईको इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्डको तपाईको प्रपर्टीज र कम्प्यारिजन्स सो प्रपर्टीज एन्ड कम्प्यारिजन्स अफ इलेक्ट्रोभ्यालेन्ट बन्ड एन्ड कोभ्यालेन्ट बन्ड सो नो दैट यू मस्ट रेफर तपाईले त्यसले एकपल्ट थरो रिडिङ गर्नुस् अनि त्यो बुझ्नु भने वेल एन्ड गुड इफ एट अल यू आर फाइन्डिङ एनी डिफिकल्टी इन अन्डरस्ट्यान्डिङ दैट टेबल एन्ड कम्प्रिहेन्डिङ दैट टेबल डेफिनेटली यू क्यान तपाईले कमेन्ट सेक्सनमा भन्नु छ म त्यसलाई पनि एकपल्ट फ्लो चार्ट बनाएर एक्सप्लेन गरिदिनेछु आई फिल कि त्यो बुझ्नु पर्ने किनभने जस्ट थियोरिटिकल पार्ट जसमा चाहिँ तपाईको के छ डिफरेन्स दिएको छ अनि त्यसलाई कम्पेयर गरेको छ सो डेफिनेटली यू क्यान डु दैट राइट सो दैट्स अल हामीले कोभ्यालेन्ट कम्पाउन्ड बुझ्यौं नो व्हाट इज द मेन डिफरेन्स बिट्विन कोभ्यालेन्ट कम्पाउन्ड एन्ड तपाईको इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड कोभ्यालेन्ट बन्ड र इलेक्ट्रोभ्यालेन्ट बन्डमा चाहिँ इलेक्ट्रोभ्यालेन्ट बन्डमा मेटल र नन मेटलको बीचमा हुन्छ ट्रान्सफर अफ इलेक्ट्रोन हुन्छ अनि कोभ्यालेन्ट बन्डमा के हुन्छ एउटा नन मेटल सो दुईटै नन मेटलको बीचमा के हुन्छ बन्ड हुन्छ अनि कस्तो हुन्छ एउटा म्युचुअली शेयर गरेको हुन्छ अनि यसमा दुईटा प्रकारको कम्पाउन्ड हुन्छ पोलर कम्पाउन्ड र नन पोलर कम्पाउन्डमा क्रिएट हुन्छ तपाईको पोल्स क्रिएट हुन्छ अनि नन पोलरमा पोल्स क्रिएट हुँदैन नन पोलरको एक्जाम्पल के हो हाइड्रोजन क्लोरिन अक्सिजन त्यसको बादमा मोलिक्युलहरुको सबै यो के हुन्छ तपाईको दिस आर हियर नन पोलरमा छ तपाईको वाटर मोलिक्युल र अमोनिया अनि एउटा HCl दैट इज हाइड्रोक्लोरिक एसिड HCl मा पनि के हुन्छ पोल्स क्रिएट हुन्छ सो दिस आर ऑल द थिंग्स दैट वाज देयर इन योर बुक इफ एट ऑल यू फाइन्ड एनी डिफिकल्टीज फील फ्री टू कन्ट्याक्ट इन आइदर अफ द मीडियम्स है सो दैट्स ऑल फर टुडेज सेशन और नेक्स्ट सेशन वी विल टॉक अबाउट द कोऑर्डिनेटिव बॉन्ड और तपाईको डेटिभ बन्ड सो कोअर्डिनेट बन्ड नभए डेटिभ बन्ड एउटै हो सो त्यसलाई एक्सप्लेन गर्नुपर्छ सो दैट्स ऑल अनि डेफिनेटली इलेक्ट्रोनेगेटिभिटी बुझ्नु एकदमै आवश्यक छ सो दैट्स ऑल फर टुडेज क्लास थ्यांक यू फर बीइङ पार्ट अफ ACOL or transformative journey towards achieving the best. Thank you.